सुन तस्करी प्रकरणमा संलग्न भनी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रतिवेदनका आधारमा मुद्दा चलाइएका जीवन चलाउनेले करिब एक दर्जन प्रहरी अधिकारीसँग नियमित रूपमा कुराकानी गरेको पाइएको छ रातो पार्टीलाई प्राप्त चलाउनेको कल डिटेल्स रिपोर्टमा करिब एक दर्जन प्रहरी अधिकारीसँग चलाउनेको नियमित सम्पर्क भएको पाइएको हो चलाउनेको सम्पर्क सबैभन्दा बढी पर्साका एसपी कुमोद ढुङ्गेलसँग भएको पाइएको छ भने एआइजी श्यामलाल गेवालीसँग समेत चलाउनेको कुराकानी भएको प्रमाण प्राप्त भएको छ चलाउनेले एआइजी श्यामलाल गेवाली डिआइजी दुर्गा सिंह एसपीहरू कुमोद ढुङ्गेल सीताराम रिजाल रविन्द्र रेग्मी र गौतम केसी डिएसपीहरू रुगम बहादुर कुँवर दीपक खड्का गंगा पौडेल पूर्णिमा चन्द र अनिल छकुरीसँग नियमित कुराकानी भएको देखिएको हो जीवन चलाउनेले प्रयोग गर्ने गरेको नम्बरबाट एक दर्जन प्रहरी अधिकारीसँग नियमित कुराकानी भएको पाइएको हो चलाउनेले आफ्नो मोबाइल नम्बरबाट एआइजी गेवालीको मोबाइल नम्बरमा एकपटक कुराकानी गरेको देखिएको छ चलाउनेले आफ्नो मोबाइल नम्बरबाट एआइजी गेवालीको मोबाइल नम्बरमा दुई असार अठार गते रातिको आठ तिसमा करिब दुई मिनट कुराकानी भएको पाइएको छ यद्यपि कुराकानी के विषयमा भएको हो भन्ने विषयमा भने न जीवनले बताएका छन् न एआइजी गेवालीले यस विषयमा मुख खोलेका छन् यसै गरी चलाउनेले आफ्नो मोबाइल नम्बरबाट डिआइजी दुर्गा सिंहसँग पनि दुई पटक कुराकानी गरेको पाइएको छ चलाउनेले सिंहको मोबाइल नम्बरमा कुराकानी गरेको पाइएको छ त्यस्तै चलाउनेको सम्पर्क सबैभन्दा बढी एसपी कुमोद ढुङ्गेलसँग भएको पाइएको छ तत्कालीन समयमा जिल्ला प्रहरी परिसर काठमाडौँमा रहेका एसपी ढुङ्गेलसँग विगत नौ महिनाको अवधिमा चलाउनेले चौवालिस पटक कुराकानी गरेको पाइएको हो एसपी ढुङ्गेलको व्यक्तिगत मोबाइल नम्बरमा चलाउनेले उक्त समयमा चौवालिस पटक कुराकानी गरेको पाइएको हो त्यस्तै अर्का एसपी सीताराम रिजालसँग पनि चलाउनेले सात पटक मोबाइल फोनमै कुराकानी गरेको पाइएको छ एसपी रिजालकी श्रीमतीसँग चलाउनेले भाइटिका लगाएको कारण चलाउनेले रिजाललाई भिनाजु भन्ने गर्छन् यद्यपि एसपी रिजालले चलाउनेलाई मिटर ब्याजमा रकम लगानी गरेको आरोप लाग्ने गरेको छ चलाउनेले एसपी रिजालले प्रयोग गर्ने मोबाइल नम्बरमा सात पटक कुराकानी भएको पाइएको हो त्यसै गरी एसपीहरू रविन्द्र रेग्मी र गौतम केसीसँग पनि चलाउनेले एक, -एक पटक कुराकानी गरेको पाइएको छ एसपी रेग्मीको मोबाइल नम्बर र एसपी केसीको मोबाइल नम्बरमा एक, -एक पटक कुराकानी भएको पाइएको हो एसपी रेग्मी हाल अपराध महाशाखामा कार्यरत छन् भने एसपी गौतम केसी हाल जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख छन् त्यसै गरी सुन तस्करी प्रकरणका प्रतिवादी जीवन चलाउने पाँच डिएसपीसँग नियमित सम्वाद गरेको पाइएको छ चलाउनेले डिएसपी बहादुर कुँवरको मोबाइल नम्बरमा पैँतिस पटक कुराकानी गरेको पाइएको छ डिएसपी रुगमबहादुर कुवरलाई सुन तस्करी जाँचबुझ आयोगले चलाउनेसँग सम्बन्ध के हो भनी सोधपुछ समेत गरी कागज गराएको थियो त्यसै गरी अर्का डिएसपी दीपक खड्काको मोबाइल नम्बरमा छब्बिस पटक कुराकानी भएको पाइएको छ चलाउने र खड्काको चिन्जान र सम्बन्ध पनि पुरानो नै रहेको दावी गरिएको छ खड्काको पैसा चलाउनेले मिटर ब्याजमा चलाउने गरेको र अहिले पनि खड्काको पचास लाख रुपियाँ चलाउनेले चलाएको र उक्त रकम अझै तिर्न बाँकी रहेको बताइएको छ चलाउनेको भान्जाको नामबाट जारी भएको पचास लाख रुपियाँको चेकबुक समेत डिएसपी खड्कासँग रहेको बताइएको छ त्यस्तै अर्का डिएसपी गंगा पौडेलसँग पनि चलाउनेको नियमित सम्पर्क देखिएको छ पौडेलको मोबाइल नम्बरमा चलाउने र पौडेल सात पटक कुराकानी भएको कल डिटेल्स रिपोर्टमा देखिन्छ त्यस्तै अर्का डिएसपी पूर्णिमा चन्द र प्रतिवादी जीवन चलाउने बीच पाँच पटक कुराकानी भएको पाइएको छ चन्दको मोबाइल नम्बरमा चन्द्र चलाउने बीच पाँच पटक कुराकानी भएको सिडिआर रिपोर्टमा देखिएको छ चन्द हाल प्रहरी वृत्त स्वयम्भूको प्रमुख छिन् त्यस्तै अर्का डिएसपी अनिल ठकुरीसँग पनि चलाउनेको पाँच पटक नै कुराकानी भएको कल डिटेल्स रिपोर्टमा देखिएको छ ठकुरीको मोबाइल नम्बरमा ठकुरी र चलाउने बीच पाँच पटक कुराकानी भएको देखिएको हो नेपाल प्रहरीका सय शिव पोखरेलसँग पनि जीवन चलाउनेले कुराकानी गर्ने गरेको पाइएको छ पोखरेलको मोबाइल नम्बरमा चलाउने र पोखरेल बिच एकपटक कुराकानी भएको पाइएको हो चलाउने विरुद्ध मुद्दा दायर हुनुभन्दा अगाडिसम्म प्रहरीका अधिकृतहरूले चलाउनेसँग नियमित सम्पर्क गरिरहेको हो तर चलाउने विरुद्ध मुद्दा दायर भएपछि भने चलाउनेको उक्त मोबाइल नम्बर नै स्विच अफ भएकाले कुराकानी गरेको पाइएको छैन उच्च तहका प्रहरी अधिकारीदेखि करिब एक दर्जन प्रहरी अधिकृतसँग चलाउनेको नियमित र अस्वाभाविक सम्पर्क भएको पाइए पनि सुन तस्करीको जाँचबुझ गर्न गठित आयोगले भने डिएसपी रुगम बहादुर कुँवरसँग मात्रै सोधपुछ गरी कागज गराएको थियो प्रहरीसँग नजिक देखिएका र अस्वभाविक सम्पर्क देखिएका अन्य प्रहरी, प्रहरी अधिकृतसँग पनि आयोगले सोधपुछसम्म गरेको थिएन उच्च अदालतका पूर्व न्यायाधीश डिलिराज आचार्यको संयोजकत्वमा गठित सुन तस्करी जाँचबुझ आयोगले कारवाहीका लागि सिफारिस गरेका चार प्रहरी अधिकृत मध्ये बहादुर कुँवर पनि एक थिए आयोगले प्रतिवेदनमा चलाउनेलाई भगाउनमा कुँवरले सहयोग गरेको र उनीसँग नियमित सम्पर्क देखिएको आरोप लगाएको छ आयोगले आफ्नो प्रतिवेदनमा चलाउने र डिएसपी कुँवरबीच दुई हजार चार सय पटक कुराकानी भएको दावी गरेको भए पनि कल डिटेल्स रिपोर्टमा भने पैतिस पटक मात्रै कुराकानी भएको पाइएको छ आयोगले सबैभन्दा बढी सम्पर्कमा रहेका एसपी कुवर ढुङ्गेल र बारम्बार सम्पर्कमा रहेका डिएसपी दीपक खड्कासँग भने सोधपुछ समेत गरेको थिएन हाल फरार प्रतिवादी रहेका जीवन चलाउनेले भारतीय नम्बरको व्वाट्सएपबाट रातो पार्टीलाई गरेको सम्पर्कमा उनले यी सबै प्रहरी अधिकृतसँग कुराकानी भएको स्वीकार गर्दै धेरैजसो सम्पर्क वाट्सएपमै हुने गरेको बताएका छन् उनले भने हो मेरो कुराकानी हुने गरेको हो अझ अधिकांश सम्पर्क त वाट्सएपबाट नै हुने गरेको हो तर यो सबै कुराकानी म गलत भएर गरेको होइन मैले सूचना दिन पनि फोन गरेको छु केहीसँग आर्थिक कारोबार पनि छ कोही आफन्त छन् भने कोही गाउँकै दाजुभाइ पनि छन् तर म अहिले पनि भन्छु सुन तस्करीमा मेरो कुनै संलग्नता छैन दाबासँग अन्य विषयमा कुराकानी भएको हो सुन तस्करीमा मेरो कुनै संलग्नता रहेको होइन